हेलो एभ्रीवान, वेलकम टु आवर च्यानल जिपीभीलग ब्लग्स गाइस। होइन तपाईँहरू फर्स्ट टाइम मेरो च्यानल हेर्दै हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। सब्सक्राइबर भनौँ न 650 प्लस सब्सक्राइबर भइसक्नु भएको छ। एकदम चाँडोभन्दा चाँडो 1000 सब्सक्राइबर चाहिँ मलाई पुऱ्याइदिनु होला भन्न चाहन्छु। लेट्स सी द कन्टिन्यू दिस भिडियो जिपी राइडर ब्लग्स। ओके फाइनली गाइजहरू, होइन म चाहिँ घरबाट निस्किसकेको छु होइन। अब म चट्ट त्यहाँ आज चाहिँ हाम्रो कोदो रोप्ने काम हुन्छ होइन। हेरे यसो त्यो पनि एकचोटि गाली चाहिँ खानुपर्छ होइन। अलिकति बाहिर गएको थिएँ, भर्खर आइपुगेको म पनि घर। यता त कोही देख्दिनँ गाई। चाहिँ यो चाहिँ मेरो गुण हो, यो बोल्ने चाहिँ धेर बोल्ने चाहिँ मेरो वाइफ। ए यता चाहिँ मेरो उमा होला, म चाहिँ यता छ है। गाई चाहिँ उहाँ चाहिँ मेरो मम्मी हो, सबैजनाले माया गरिदिनु होला मेरो मम्मीलाई। यहाँ चाहिँ मेरो छोरा हल्लै राख्ने हेरिरहनु भएको छ। खाना पाक्यो? ल।